हेलो गाइज एन्ड नमस्ते। मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ र मेरो यो चाहिँ नयाँ युट्युब च्यानल हो र मेरो यो नयाँ ब्लग हो, फर्स्ट ब्लग हो। तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला। सो म सुरुमा त राम्रो गर्न नसकुँला, तर पनि तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको मायाले गर्दा म अझै अगाडि बढ्न सक्छु भन्ने आशा गर्दै म तपाईँहरूको सामु ब्लग बनाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले साथ सपोर्ट देखाइदिनु होला। सो सुरुमा चाहिँ म बोल्न अलिक सक्दिनँ, अलिक डर लाग्यो जस्तो फिल हुन्छ, तर पनि पछि पछि गएपछि म तपाईँहरूको सामु राम्रो ब्लग लिएर आउन कोसिस गर्नेछु। सो अहिले चाहिँ म चर्चमा छु। हाम्रो चाहिँ भोलि चर्च एनिभर्सरी भएकोले हामीहरू चाहिँ अहिले डेकोरेसन गर्नको लागि आएका छौँ र म यहाँ हाम्रो दिदीहरूलाई कुरिराखेको छु। उहाँहरू आउनुहुन्छ र हामीहरूको डेकोरेसन स्टार्ट हुन्छ र अबदेखि म डेली ब्लग हाल्नेछु। सबैले मेरो ब्लगलाई माया गरिदिनु होला, मेरो ब्लगलाई साथ सपोर्ट देखाइदिनु होला, मलाई साथ दिनु होला। सो अहिले चाहिँ म चर्च बाहिर छु। यहाँ चाहिँ पानी परिराखेको छ। सो हेर्न सक्नुहुन्छ काठमाडौँमा हिजोबाट धेरै पानी परिरहेको छ। सो तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु होला। त्यही हो, अहिले हामीहरू डेकोरेसनको भिडियो म अपलोड गर्छु। अहिले अब हामी त्यस्तै 7 घन्टा चाहिँ भेट्छ। बाई। हाम्रो दिदीहरू आइसक्नु भएको छ। अब हामीहरू डेकोरेसन स्टार्ट गर्न गइरहेका छौँ। अब हामीहरू डेकोरेसन गर्छौँ। हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला। अहिले चाहिँ हामीहरूको यस्तो छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीहरूको डेकोरेसन नगर्दा यस्तो छ बिफोर। अब आफ्टर कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला। अर्को दिदी हाम्रो यहाँ हुनुहुन्छ। चाहिँ हामीहरूको डेकोरेसनको लागि बेलुन फुक्दैछ, तयार हुँदैछ हाम्रो डेकोरेसनको लागि। हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हामीहरूले यहाँनिर बेलुन फुलाइसकेको छौँ। सो अब हामीहरू डेकोरेसन गर्छौँ। अहिले हामीले यति बनाइसकेको छौँ। अब फुल भिडियो चाहिँ म भोलि हाल्नेछु। धन्यवाद, बाई बाई। आजको लागि यति नै भयो। भोलि भेटौँला।